इन्द्र सुब्बा खेचुपेरी बेम्बो हाउसबाट। र पहिलाको भिडियोमा म तपाईसँग जोडिन धेरै कोसिस गरिरहेको थिएँ। तपाईसँग भेट्ने मैले कोसिस गरिरहेको थिएँ। त्यो कोसिस सफलता भएकोमा म आफ्नो आन्तरिक हृदयबाट हजुरहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज म अर्को भिडियो लिएर आएको छु र मेरो केही मनको कुरा भन्नु मन, सेयर गर्नु मन लाग्यो तपाईहरुसँग। र मेन कुरा चाहिँ के हो भने तपाईको यो अहिले कोभिड-19 को पेन्डेमिक सिचुएसनमा सबै देशले आफ्नो त्रास र डर बोकेर घर घरमा बसिरहेको छ र यो नियमलाई, लकडाउनको नियमलाई हजुरहरूले पनि पालन गरिदिने म यहाँबाट फेरि बिन्ती गर्न चाहन्छु र सबैजना घरमै बसेर सुरक्षित हौं है र यो भन्न चाहन्छु। र अब मेरो यहाँ खेचुपेरी बेम्बो हाउसको विषयमा अलिकति तपाईहरुसँग कुरा राख्न चाहन्छु। यो खेचुपेरी भन्ने सिक्किमको 4 अंगमा एक अंग हो, जहाँ कि वेस्ट सिक्किम। यो सानो सिक्किम भएको कारणले गर्दाखेरि आज धेरैवटा यहाँ हामीलाई प्लेटफर्म पाएको छैनौं र त्यो जग्गास्थल सही जग्गा नपाएको कारणले गर्दाखेरि यहाँ अलमलिरहेको छ हाम्रो कलाले भरिएका युथहरू। त्यो मध्ये युथ म पनि हो एउटा। र मैले 4 वर्षको यो अन्तरालमा धेरै कोसिस गरेर आज यहाँसम्म आइपुगेको छु। यो प्रोडक्टसँग तपाईले देखिराख्नु भएको छ है, यो दिएको छ। र मैले भन्नु खोजेको यो होइन कि प्रोडक्ट्स हामीले बनाएर सम्पूर्ण लाखौं मान्छेलाई पुर्याउन सक्छ भन्नु खोजेको होइन, तर केही एउटा यो हाम्रो पुर्खाको चिनो हामीले पनि केही एउटा सजाउँ भन्ने कुरा लक्षण लिएर यो प्रोडक्ट्सहरु हामीले बनाएको छ, ताकि यो प्रोडक्ट्स अवश्य तपाईले पनि मन पराइदिनु हुन्छ भन्ने म एकदमै आशा गर्छु। आज हामी यो विषयमा जान्ने छौं, यो विषयमा हामीले कुराकानी गर्ने छौं है। र मेरो सब्जेक्ट छ आज यो स्ट्रक्चर, तपाईको एउटा बनिसकेको स्ट्रक्चर छ है। यो बनाउने तरिका र कसरी हामीले बनाउँछ हाम्रो इन्डस्ट्रीमा, यो विषयमा आज हामी भिडियो लिने छु। मैले भिडियो तपाईहरु समाजमा पस्किने छु भने अब यो लोकल नेम सिफर घिउ स्टोरेज गरेर राख्थ्यो घी। सो त्यसो गर्नाले चाहिँ हाम्रोमा एकदमै यसको नबिग्रिने, करिबन 3 महिना 4 महिनामा केही नहुने प्याटर्न हेर्नुस् तपाईले, यो बुट्टाहरू यो जुन चाहिँ हाम्रो एकदमै राम्रो तरिकाले आएको छ है, ताकि यसलाई हामी यस्तो पाराले एउटा डेकोरेटिभ आइटम्समा हामीले लिन सक्छ भन्ने म चाहिँ चाहन्छु। र सबै भिडियो हामी प्रोजेक्टमा जानुभन्दा अगाडि दिस इज स्टेनली टेबल छ अनि नाउ वी आर सर्भिङ आवर चिजेस very smoothly. .7 सेन्टिमिटर पिस अफ वुडलाई टर्निङ मेसिनबाट हामीले यसलाई पूर्ण स्ट्रक्चर, यसको शेपमा ध्यान दिएर काम गर्नु पर्छ। यसलाई अलमोस्ट हामीले यसलाई 30% प्रोजेक्ट कम्प्लिट गर्दैछ, जहाँ यसको फ्ल्याट चिजल्सको मद्दत लिएर बाहिरको आउट लेयर ओभल साइज, हल्का ओभल साइज यसलाई गर्नुपर्छ र यसलाई हामीले पुरा कन्सन्ट्रेसन ध्यान दिनु एकदमै जरुरत हुन्छ यतिखेर, किनभने मेसिनको ट्रन अलि स्पिड भइरहेको हुन्छ यो समयमा। टुल रेस्ट नहिल्नस् भनेर यसलाई पनि
समयमा हामीले यसलाई एडजस्ट गर्दै गर्नुपर्छ किनकि यो नाइफ एकदमै सेक नभइकन नहल्लिकन नाइफ चल्नुपर्छ त्यसले गर्दाखेरि यो यसै तरिकामा हामीले काम गर्छौं यो तपाईले देख्नु हुँदैछ यो म भित्र खोल्दै छु र यो लोकल नाइफको हेल्पमा म भित्र जति सक्दो डिप जाने म कोसिस गरिरहेको छु र यसलाई जति सक्दो यो भित्रको मेटेरियल्सलाई म सबै बाहिर निकाल्नु पर्छ है र यो सबै म भित्र निकाल्ने छु र यसरी नै अब यसको एउटा भित्रको हलो स्ट्रक्चर आउँछ भित्र जति पनि हामीले स्टोरेज स्पेस हामीले ज्यादा मात्रामा पाउन सक्यौं त्यति राम्रो हो अब यसलाई फेरि हामी तपाईको स्टोरेज कन्टेनर जहाँ हामीले एकदमै फुल स्ट्रक्चर एउटा यसलाई बेस लिइसकेको छ है र यसलाई अब फाइन स्मुथनेस गराउनको लागि यो मैले सेन्ड पेपर गर्दैछु है र जति सक्दो भित्रको रफ मेटेरियल्सहरुलाई बाहिर निकालेर तपाईले हेर्नु हुँदैछ अब यो कम्प्लिट स्ट्रक्चर एउटा आइसकेको छ र यसलाई तपाईले हेर्न सक्नुहुन्छ यो तपाईले देख्नु हुँदैछ ओरिजिनलिटी टेक्सटाइल जहाँ यसको एउटा प्याटर्न बसेको छ यसलाई स्मुथनेस र यसलाई अझै शाइनी स्प्लेन्डेड गर्नु लागि हामी वैक्स पलिश हामीले यसलाई फाइनली एकखेप हामी यसलाई कभर गर्दै छौं र यो पछाडी यो जुन चाहिँ एउटा कन्टेनरको फुल यसको एउटा कम्प्लिट प्रोजेक्टमा यसलाई हामी हेर्न सक्छौं यो वुडन कन्टेनर सिफोर्डको अन्तिममा म यसलाई ढक्कनको एउटा स्ट्रक्चर लिँदै छु र यो जति पनि अनवान्टेड लेयर्सहरु छ यो अनवान्टेड मेटेरियल्सहरु यसलाई म सबै ग्रेन गरेर टर्न गरेर यसलाई पठाएपछि फाइनली यसको एउटा ढक्कनको शेप आउँछ है र यसरी नै यसलाई म सेन्ड पेपर लगाएपछि स्मुथनेस हुन्छ र त्यसको बादमा यसलाई फेरि पलिशिङ भएर आफ्टर दैट कम्प्लिटली स्ट्रक्चर यो तपाईहरुले एकदमै देख्नु हुनेछ